सो हेलो एभ्रिवान, आज हामी काइरोको होस्टल गइरहेछौँ सबैजना घुम्न र साथसाथै तपाईलाई यो इजिप्टको काइरो युनिभर्सिटीको होस्टल पनि हेराउनेछु। सबैजना हामी इन्जोय गर्दै गइरहेछौँ र केही काम पनि छ, त्यसले गर्दा हेर्दै जानुस्। काइरोको सिटीको मतलब यो क्राउडेड सिटी छ एकदम, भन्नाले हेर्नुस् है एकदमै क्राउडेड छ। साथीहरू अगाडि गइरहेछ, अझै साथीहरू उता अगाडि। यो दुईजनाको चाहना, यसको अलि बढी चाहना भयो कि आज ब्लग बनाउँछ रे। क्लास पनि एकदमै छिटो बिदा भयो, भन्नाले 12:30 बजेतिर बिदा भइसक्यो। जसले गर्दा आज हामी सोचे कि काइरोको होस्टल पनि घुमिने हालो, किनभने पछि हामीलाई काम पनि लाग्छ। त्यही भएर आज हामी आज होस्टल घुम्न गइरहेको छु। यो भ्यू छ एकदमै राम्रो छ है। आज फर्स्ट टाइम यहाँ आएको हामी केटोहरू, नाइल लाग्छ कि क्या हो, एकदमै टाढा आइसक्यो हामी। र अहिले भन्नाले त्यही 1 बज्न लागेछ। अहिले भर्खर हाम्रो चाहिँ कलेज बिदा भयो, 3वटा लेक्चर मात्रै थियो आज र आज ब्रेक पनि थिएन नि त। त्यही भएर आज हल्का छिटो बिदा भएर हामी चाहिँ घुम्न आएको, भन्नाले होस्टल घुम्न आएको। र प्लस सोचे कि हल्का काइरोको पनि यसो भ्यू तपाईँहरूलाई दिइहालौँ भनेर। सो फाइनली गाइज, अब हामी नाइल रिभरको ठ्याक्कैमा आइसकेका छौँ। जुन नाइल रिभर भनेको वर्ल्डकै सबैभन्दा लङ्गेस्ट हो, त्यो नाइल रिभरमा हामी अहिले चाहिँ आइपुगेका छौँ। र आज यो मेरो फर्स्ट टाइम हो कि। सो यो भ्यू पनि तपाईँले म हेराउने नै छु, हेर्न सक्नुहुन्छ। भनेको अहिले पुलमा छु हामी नाइल रिभरको, र मेन नाइल रिभर भनेको यहाँ छ। यो चाहिँ यहाँबाट चाहिँ खतरा चाहिँ हेर्न त मिल्दैन, पछि चाहिँ हामी हेरौँला। सो गाइज, नाइल रिभर भनेको यही हो कि एकदमै ठुलो, भनेको काइरो भनेको एउटा बुझ्नुहोस् न कि फेमस छ कि यहाँको यो नाइल रिभर। तपाईँले हेर्नु भएको छ नि, त्यो एकदमै फेमस भनेको काइरोको टावर हो कि, र यो नाइल रिभर भन्नाले पनि एकदमै फेमस छ यहाँको। सो गाइज, अहिले हामी पुलमा छौँ काइरोको। सबै साथीहरू यहाँ चाहिँ सेल्फी लिनमा व्यस्त भएको छ के, हेर्न सक्नुहुन्छ। यता पनि धेरै साथीहरू छ, सबै चाहिँ सेल्फी लिइरहेको छ। अरू साथीहरू उता पनि सेल्फी लिइरहेको छ, अरू यो मात्र हेर्न बसेको छ सबैको कसले के गरिरहेको छ भनेर। र सबै साथीहरू एकदमै चिल पारामा छ अहिले। आज कलेज अलिक छिटो बिदा भएर, किनभने कलेजको प्रेसर यति हुन्छ कि मान्छे एकदमै फ्रस्ट्रेसन भइसकेको हुन्छ। र आज हामीले हल्का घुम्न मौका पाएर एकदमै खुसीको पल छ यो हाम्रो। यो नाइल रिभर आज भनेको मैले चाहिँ फर्स्ट टाइम हेरेँ हो, साथीहरूले त 2-3 पल्ट आइसके। नाइल रिभरको यो पुलमा आएपछि केटाहरूको कसरी टाइम दिन्छ त्यो थाहै छैन। सो गाइज, यो एकदमै खतरा भ्यू लाग्यो क्या हामीलाई आज। आज यो भ्यू भनेको सेम मतलब नेक्स्ट लेभल के, किनभने नाइल रिभरको भ्यू भनेको तपाईँको जति हुन्छ नि फ्रस्ट्रेसन, टेन्सन लाग्छ कि सबै तनाव गइसक्यो कि, पढाइ लेखाइ सबै जुन हुन्छ नि टेन्सन हुन्छ नि पढाइ लेखाइको, सबै लाग्छ कि हराइसकेको छ कि एकछिनको लागि। यति दामी भ्यू छ यहाँ के, फर्स्ट एक्सपिरियन्स भएको कारणले पनि हुनसक्छ, तर धेरै मजा आयो क्या। र यो भनेको एउटा सानो समुद्र जस्तै हो कि। सधैँ कहिलेकाहीँ घुम्न आउँछु भने म तपाईँहरूलाई भ्लग पनि देखाउँदै गर्छु काइरोको, र साथसाथै इजिप्टलाई पनि एक्सप्लोर गर्नेछु। नेपाली इजिप्टमा भएर पनि नेपाललाई हल्का त एटलिस्ट इजिप्टको बारेमा त जानकारी दिनु पऱ्यो कि यहाँ चाहिँ राम्रो कुरा छ, के चाहिँ देख्नमा राम्रो लाग्छ। साथीहरूले भनिरहेको हुन्छ कि मलाई पनि ब्लगमा ल्याएर, त्यो सबै आफै भागिसकेको छ र म अहिले एक्लै छु, मतलब अगाडि छ। तपाईँहरूले कलङ्कीमा हेर्नु भएको होला कि ग्राउन्डभित्र चाहिँ एकदमै गाडीहरू चलिरहेको छ। यो भित्र यति स्पिड, यति फास्ट गाडी चल्छ नि कि गाडीकै आवाज थियो कि यो भित्र हामी चाहिँ अहिले माथि हो। यो भित्र एकदमै स्पिड, एकदमै फास्टमा गाडीहरू चलिरहेको छ। काइरोको बाटोको एउटा ब्युटिफुल भनेको भ्यू भनेको यहाँ चाहिँ वाटरफल जस्तो हल्का चाहिँ बनाएको छ, एकदमै राम्रो लागिरहेको छ। र यो सिटीमा मतलब यो पुल पारी आएपछि हल्का चाहिँ नेक्स्ट लेभलको मतलब हुन्छ नि, विदेशी भनेको पुरा फुल विदेशी फिल भनेको यता चाहिँ आउने हो कि। गाइज एउटा कुरा अझै तपाईहरुले मैले चाहिँ के भन्न खोजे भन्नाले यहाँ चाहिँ कार खै अब सस्तो छ के छ मलाई थाहा भएन, तर यति बढी कार छ नि, यति बढी के कुरा छोड्दिनुस् कि एकदमै बढी के जताततै। मैले यो एरियामा आज आए त यहाँ बढी छ भनेर त्यस्तो हैन के, मतलब हरेक ठाउँमा भनेको कार एकदमै थुप्रै छ र जतिसम्म मलाई लाग्छ कि यहाँको पेट्रोलको भाव पनि एकदमै थोरै होला जस्तो मलाई लागिरहेछ, किनभने ग्यास सिलिन्डरहरु भनेको एकदमै सस्तो छ के। नेपाली 600 तिर चाहिँ यहाँको चाहिँ सिलिन्डर भर्ने गर्छ र हाम्रो नेपालतिर चाहिँ त्यही 1500 भन्दा माथि नै हुन्छ के जहिले नि। र कार को यहाँ चाहिँ लागेको भएको कारणले तपाईले मैले हेराइदिए भनेको एकदमै टन्नै कार हुन्छ के यहाँ। सो यो गाइज भनेको यो दुईजना भनेको हाम्रो रूम पार्टनर, त्यो भनेको साथी भनेको जस्ट छेउमै बस्छ। युनिक कुरा तपाईले हेराइदिन्छु के, यहाँ हेर्नुस् है, माथि रुखमा चाहिँ टावर बनाएको छ के, पुरै रुखैमा बनाइदिएछ, एकदमै दामी लागिरहेछ हेर्न। र फाइनली अब चाहिँ हामी कायरो युनिभर्सिटीको होस्टलमा आइपुगेका छौँ। ऊ भनेको टावर भनेको यो हल्का गोलो जस्तो छ नि, त्यो भनेको कायरो युनिभर्सिटी एकदमै नजदिकमा हामी आइसकेको छौँ। अब चाहिँ बिस्तारै त्योभन्दा पनि बढी नजदिक गएर चाहिँ तपाईँहरूले हेराउनेछु। सो गाइज यो भनेको जस्ट अहिले हामी चाहिँ आफ्नो कायरो युनिभर्सिटीको होस्टलमा चाहिँ इन्टर गरिया हो। यो चाहिँ भित्रको चाहिँ ठाउँ छ र चाहिँ क्यामेरा चाहिँ हामीलाई खासै लिन दिइरहेछ। भन्दै त किरानी ओके हो हाम्रो राहुलले भन्न। राहुल यो कहाँ आएको हामी? फर्स्ट इयरको लागि हामीलाई चाहिँ होस्टल नै दिएको छैन कि, तर होस्टल दामी छ कि, खै राम्ररी हेराउन सकिरहेको छैन क्या, किनभने भिडियो चाहिँ यहाँ चाहिँ सायद दिन चाहिँ मिल्दैन होला सायद, किनभने हामी फर्स्टमा चोटि आएको छौँ र यहाँको भाषा पनि हामी बुझ्दैनौँ के भन्छ के, त्यही भएर म राम्ररी भिडियो पनि लिएर आएको छैन है। तर चाहिँ भ्यू एकदमै दामी छ कि, होस्टेलको भ्यू भनेको एकदमै दामी छ कि। चाहिँ साथीहरू उता चाहिँ अरू साथीहरू यता चाहिँ आउँदैछ। सो अब चाहिँ भिडियो चाहिँ म बन्द गर्छु कि, राम्ररी चाहिँ हेराउन सकिने, तर चाहिँ जति हेराएँ धेरै राम्रो छ कि होस्टेल। केटाहरू 1-2 चिनिरहेछ अरबीमा। ब्लग गाइज कलेजको ब्लग मतलब होस्टेलको ब्लग पनि अब सकिने भयो। यो पनि त डाउनटाउनभन्दा कम छैन। सो गाइज अहिले अब हामी चाहिँ फर्किन लाग्यो हो कि। अब अमेजिङ भ्यू छ क्या यहाँ, अहिलेको एकदमै खत्रै भ्यू रहेछ। मात्र भ्यू राम्रोलाई भिडियो मैले लिएँ है गाइज, एकदमै खत्रै ठुलो छ नि त। केरोले थाकिसकेछ, पानी खाँदैछ सबैजना आफ्नो स्नेपहरू लिनेमा व्यस्त छ। दामी छ त खत्रै के, हामी यही भएर घुम्न चाहिँ खासै बढी आउँदैन, आज चाहिँ आएको के। सो जहिले म आउँछु ब्लग तपाईँहरूले दिँदै गर्छु है। सो गाइज मर्सिडिज र BMW त यहाँ त एकदमै नर्मल छ के, जतिखेर नि जाने लागेकै हुन्छ। सो गाइज बोटिङको लागि अहिले गइरहेछौँ सबै साथीहरू। अहिले चाहिँ हामी ठ्याक्कै नाइल रिभरको साइडमा छौँ, यहाँ चाहिँ भिडियो लिन दिइरहेको छैन खै के हो। र यो नाइल रिभर भनेको फेमस हुनु त एकदमै फेमस हो कि, एकदमै फेमस खतरा फेमस। गाइज अब हामी चाहिँ बोटिङको लागि जाँदैछौँ कि, सबै नौजनै यहाँ चाहिँ एकदमै नाइल रिभरको छेउमा हामी छौँ। अब चाहिँ बोटिङको लागि हामी चाहिँ यहाँ चाहिँ नाउँमा चढ्नेछौँ र जानेछौँ सबैजना। ल गाइज अब चाहिँ इन्जोय गर्दै सबैजना जाँदैछौँ। यहाँ अझै साथीहरू पछाडि छ, तिमी गर्दै जाऊ। सो अब रियल मजा चाहिँ ब्लग अब आउने छ कि, खै लड्ला मोबाइल फेरि जान्छ तल। सो गाइज एकदमै राम्ररी म हेराउँछु तपाईँ। अब चाहिँ हामी चाहिँ सिपको भित्र अहिले छिरिसकेका छौँ र बिस्तारै साथीहरू चाहिँ माथि यहाँ छ। सो खतरा भ्यू छ नि त, हामी चाहिँ यसमा चाहिँ फोटोसोटो पनि लिएला पछि बिस्तारै। यहाँबाट चाहिँ भ्यू चाहिँ एकदमै खतरा आइरहेछ। सो सबैजना आफ्नो भिडियो लिनमा फोटो लिनमा व्यस्त छ। चाहिँ 30 मिनटको लागि अब चाहिँ यो सिपमा चाहिँ घुम्नेछौँ, यो पुरै लङ्गेस्ट नाइल रिभरमा। अझै साथीहरू सबै चाहिँ उता बसेको छ, हामी अहिले सिपमा बसेको छौँ। अब चाहिँ एकछिनमै खुल्छ है। बस हो, बस जस्तै हो नि त। होइन रुमबाट कहाँ छोड्न मिल्छ, सबैजनाको आइहाल्छ नि त। अब 30 मिनट हामी इन्जोय गर्ने हैन 30 मिनेटको आन्द हो 30 मिनेटको भिडियो हुन्छ ल आजको ब्लग एकदमै लामो हुन्छ हामी चाहिँ नयाँ नयाँ वाइफाई लाउँदै छौ सबै वाइफाईको एमबी सम्बी सबै असल ब्लग बना यार सबै वाइफाईको एमबी सम्बी सबै एउटै भिडियो राख्नमा जान्छ अब जति ठुलो भिडियो भए त्यति जता राम्रो छ हामीलाई वाइफाईको लागि ल अब नजदिकबाट तपाईहरुले म यहाँको चाहिँ भ्यू गराउँदै छु है एकदमै बिस्तारै हेर्दै जानुस् तपाईहरु एकदमै खतरा भ्यू छ के खतरा हानिसके त अब चाहे यो सिपमा हामीले चाहिँ घुम्ने अहिले सब चाहिँ आफ्नै दुनियाँमा व्यस्त छ भन्नाले सबै फोटो सोटो भिडियो सिडियो के लिनमा व्यस्त छ साथीहरु त्यो ग्रुपमा आके फाइदा हुन्छ के निमरको दिन मर्यो यही मनाइदिम के माछा जिल्ला घर छ त केको डर छ ल नाइ हाम्रो सरलाईको भरतल चाहिँ यहाँ आएको रहेछ नाइल रिभरमा अब सरलाईको सबै यही आउनु पर्छ पढ्न हाम्रो चाहिँ यो कोशी ब्यारेज हो कोशी ब्यारेज तिमीहरुलाई कोशी ब्यारेज भयो होला हैन कोशी ब्यारेज बागमती सब यही हो आज हाम्रो जनकपुरतिर त केही छैन हाम्रो रातो नदी ल ल रातो बागमती जे बुझौ बागमती त छैन मेरो सत्ता बागमती मेरो लागि चिसा पानी हटाउ त ल छ ल भयो नाइ मर त पनि युटिलाइज गर न अब युट्युबको यत्रो महँगो मोबाइल छ गर्न त पर्छ यार ल गाइज आज चाहिँ फिल हुन्छ टाइटानिक कसरी डुब्या थियो यो त सबले बर्बाद गाइज यिनीहरु फोटो खिचाउनको लागि एकदम एक्साइटेड छ हेर्नुस् तलमा यिनीहरु एकदमै खुब दिइरहेछ आफ्नो पोजिसनमा छ एकदम फोटो सोटो लिइरहेछ अझै केटाहरु कहाँबाट क्यान्सन के लिएर केटाहरु चाहिँ यता आएको छ अझै चाहिँ पार्टी साडी अब चाहिँ यहाँ हुन्छ र साथसाथै यहाँ चाहिँ यो भनेको हेर्नुस् यहाँ चाहिँ कोक सबैले एउटा क्यान जस्तो लागेको छ अब सबैले यो खाने हो यो खादै इन्जोय गर्दै गर्ने हो यता चाहिँ राहुल चाउलहरु पनि छ र केटा के लिएर गइरहेछ अब आऊ छिटो आऊ केटा हो र यहाँ चाहिँ भ्यू हेर्नुस् है यो खादै हामी चाहिँ इन्जोय गर्दै गर्छौं केटाहरुको डन साहेब उता छ पंकज गाइज भ्यू भनेको एकदम दामी छ एकदम दामी भ्यू छ अहिले फोटो सोटो लिने कुन साइडले ल्यो निलेश यसरी नै ए ल जसरी लिएर भयो यसरी न मलाई यसरी कम्फर्टेबल लाग्छ के यसरी कम्फर्टेबल ल हुन्छ म त्यही लिन्छु साथीहरुले फोटो लिदै तपाईहरुलाई ब्लग गर्दै म यता चाहिँ भयो लागिरहेछ कि हामीले चाहिँ जति पैसा लाएर यसमा चाहिँ आज आएको छु त्यति चाहिँ पैसा हामीले चाहिँ उठायो जस्तो हामीलाई फिल भइरहेछ के किनभने पैसा चाहिँ हाम्रो वेस्ट भएन जस्तो लागिरहेछ के पैसा त हल्का महँगै छ तर एकदम मजा के नेक्स्ट लेभल मजा आइरहेछ अहिले हामीले चाहिँ एकदम खतरा गऱ्यौँ नि त अब भन न फोटो लिँदै सर त्यही त उताबाट अहिले ध्यान आउँदैन कि घाम उता छ नि त घाम उता छ कि यताबाट लिँदा हुन्छ अथवा यहाँबाट लिऊ सब आफ्नै फोटोमा लिनमा व्यस्त छ तपाईहरुले यहाँ चाहिँ एकदम नाइल भनेको वर्ल्डकै सबभन्दा लङ्गेस्ट रिभर हो के यो रिभर र एकदमै डिप भनेको सी समुद्र जस्तै छ हामी पछि आइ समुद्र पनि घुम्न जान्छौँ त्यो पनि हेराउने छु तपाईहरु सो गाइज एकदम डिप छ के यो रिभर भनेको एकदम डिप हो तपाईले हेर्न सक्नुहुनेछ एकदम के खतरा आज हामीले भर दिन हाम्रो चाहिँ यति चाहिँ आज इन्जोयमेन्ट भयो वेस्ट त नभनौँ इन्जोयमेन्ट हामीले चाहिँ कम्तीमा चाहिँ घुम्यो त यो नाइल रिभर कोइन्सिडेन्स भयो के अचानक भयो यो हामीले चाहिँ सोचेर आएको थिएन आज अचानक को जहिले नि एकदम राम्रो हुन्छ नि त। खतरा लागिरहेछ एकदमै, मतलब खतरा गहिरो छ के, हेरेसित डर नि लाग्छ हल्का हल्का, तर चाहिँ ठिक छ के, इन्जोयमेन्ट भइरहेछ। तर सो गाइस यो भनेको सिपको भित्रको हो, हामीले चाहिँ यो भनेको यो साइडबाट अहिले भर्खर भनेको बाहिर गएको थिएँ नि त, बाहिरबाट भर्खर यता चाहिँ आएको। यो सिपको भित्रको यहाँबाट पनि खतरा, मतलब बसेर चाहिँ तपाईँले चाहिँ फोटोसोटो लिन सक्नुहुन्छ, कुरा पनि गर्न सक्नुहुन्छ। यस्तै भ्लग तपाईँहरूले चाहिँ एकदमै इजिप्टको बारेमा हेर्न चाहनुहुन्छ भने सबैजना भिडियोलाई लाइक गरेर च्यानललाई पनि सबैजना सब्सक्राइब गरिदिनु होला, किनभने दामी दामी भिडियो म तपाईँहरूको लागि ल्याउँदै गर्छु। सो सबैजना सब्सक्राइब गरिदिनु होला है।